उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। मानिसले अरूसँग व्यवहार गर्दा सधैँ बुद्धिको प्रयोग गर्नुपर्दछ। यस बुद्धिको प्रयोग गर्नुपर्दछ, अन्यथा दुःख पाइन्छ। दुःख मात्र पाइने होइन, व्यवहार गर्न नजानेमा काल पनि निम्तिन्छ, मृत्यु पनि निम्तिन सक्छ। म तपाईहरुलाई सत्य कुरा बताउन जाँदैछु। आज यति सत्य कुरा बताउन जाँदैछु कि यी 6 किसिमका मानिसहरू विशेष गरी व्यवहार गर्ने क्रममा यी मानिसहरूसँग न नजिकबाट व्यवहार गर्नु न टाढाबाट व्यवहार गर्नु, न धेरै नजिक आएर यी मानिसहरूसँग व्यवहार गर्नु भनिएको छ, न धेरै टाढा बसेर यी मानिसहरूसँग व्यवहार गर्नु। 6 किसिमका मानिसहरू हामीले चिन्नुपर्छ, हामीले नोट गरेर राख्नुपर्छ, हामीले याद गर्नुपर्दछ। किनकि शास्त्रमा बताइएको छ बहुत खतरनाक हुन्छ। न धेरै नजिक आएर सेवा गर्नुहुन्छ, न धेरै टाढा बसेर सेवा। को हुन् त? अग्निराप स्त्रियो मूर्ख सर्पो राजकुलानि च नित्यं यत्नेन सेव्यानि नित्यं यत्नेन सेव्यानि सद्य प्राणहराणि षट् सद्य प्राणहराणि षट्। सो यो श्लोक शास्त्रबाट लिएको। यो श्लोकको अर्थ के हो सबैले ध्यान दिएर सुन्नु होला। यी 6 जना व्यक्तिहरूसँग न धेरै नजिक जानुहुन्छ न धेरै टाढा बस्नुहुन्छ, बिचमा बसेर अथवा मध्यमा बसेर व्यवहार गर्नु केही पनि हुँदैन, केही पनि हुँदैन। मध्यमा बसेर व्यवहार गर्नु। धेरै नजिक आइयो भने पनि बर्बाद, विनाश निम्तिन सक्छ। धेरै टाढा गयो भने पनि सुख पाइँदैन, राम्रो हुँदैन। मध्यमा बस्नु। को हुन्छ? पहिलो अग्नि, दोस्रो आँप, तेस्रो स्त्री, चौथो हो मूर्ख, 5 हो सर्प, 6 हो राजकुल्यम। हो यी 6 जनासँग सतर्क भएर व्यवहार गर्नु। न धेरै नजिक आउनु न टाढा जानु, बिचबाट व्यवहार गर्नु। अब अग्निसँग किनकि हामीहरूलाई थाहा छ, हामीले न्युजमा पनि सुनेका छौँ, सानो झिलको अग्निसँग खेलवाड गर्नाले के नै हुन्छ र भन्नाले पुरा घर पुरा बस्ती नै जलेर खत्तम भएको, खरानी भएको। अग्निसँग कहिले पनि नजिस्कनु। यो हामीहरूले हाम्रो गाउँ समाजमा देखिसकेका छौँ। सानो अग्निले पनि खरानी बनाइदिन सक्छ सब कुरा। हेर्नुहोस् है। अनि अब अर्को आँप अर्थात् खोला नाला। खोला नालासँग पनि के गर्नु? नजिकबाट व्यवहार नगर्नु, टाढै बस्नु। हामीहरूलाई थाहा छ मानिसहरू खोला नालासँग जिस्किन जान्छन्। जिस्किन गएको कारणले गर्दा कतिजनाले आफ्नो ज्यान गुमाएका छन्। जस्तै नेपालको भोटेकोसी हेर्दा सानो खोला छ, तर युवाहरूलाई एकदमै जोस चल्छ है, झ्याममा गएर हाम फाल्दछन्। हामीले कतिजना खोलामा जिस्किँदै डुबेर मरेको हामीहरूले यो देखेका छौँ। त्यसकारण आँप अर्थात् पानी, खोला नाला योसँग पनि नजिस्क शास्त्रले भन्दछ है। नजिस्क। हुनसक्छ तिमी एक्सपर्ट होलाउ, हुनसक्छ तिमी एकदमै राम्रोसँग पौडी खेल्न सक्लौ, तर पनि नजिस्क शास्त्रमा यस प्रकार बताइयो। अब अर्को स्त्रीसँग नजिस्क। सबभन्दा महत्त्वपूर्ण कुरा यहाँ छ है। स्त्रीसँग नजिस्क शास्त्रले बताएको छ। किनकि विद्वांस अपि कर्षति। भागवत 9.19.17 मा बताइएको छ, मात्रा सोस्रा दुहित्रा वा नविविक्ताशनो भवेत् बलवान इन्द्रिय ग्रामो विद्वांस अपि कर्षति। सो यसको अर्थ के हो? ध्यान दिएर सुनौ है। हामीहरूले शास्त्रका यी कुराहरूलाई बुझ्नुपर्छ। कति महत्त्वपूर्ण कुरा हामीलाई दिएको छ। विनाश किन निम्ति रहेको छ? आज हामीले एभ्रिडे न्युजहरू सुनिरहेका हुन्छौँ। खालि जहाँ पनि विनाश भयो, जहाँ पनि मारियो, जहाँ पनि काटियो। किनकि कारण त यहाँ रहेछ, भागवतमा बताइएको छ। यो श्लोकले बताउन खोजेको के हो कि कोही पनि व्यक्ति एकान्तमा आफ्नी मातासँग पनि नबसोस्, आफ्नी दिदीबहिनीसँग पनि नबसोस्, आफ्नी छोरीसँग पनि नबसोस्। मात्रा सोस्रा दुहित्रा वा नविविक्ताशनो भवेत् अर्थात् एउटै आसनमा एकान्तमा कहिले पनि नबसोस्। को हुन्? आफ्नी मातासँग पनि नबसोस्, छोरीसँग पनि नबसोस्, दिदीबहिनीसँग पनि नबसोस्। क्याजुअल्टीमा पनि कहिले केटाकेटीहरू क्याजुअल्टीमा बस्ने गर्दछन्, नहोस्। किन? भागवतमा बताइयो, बलवान इन्द्रिय ग्रामो विद्वांस अपि कर्षति। इन्द्रियहरू बलवान छन् है, घातक छन्, सर्प जस्ता छन्। यिनीहरूले विनाश निम्त्याउन सक्छन्, विध्वंस निम्त्याउन सक्दछन्। र भइरहेको पनि त्यही छ। आफ्नै पिताले छोरीलाई रेप गरेको, अनि आफ्नै दाजुभाइले पनि आफ्नै दिदीबहिनीलाई रेप गरेको, मारेको, यो गरेको त्यो गरेको। किनभने
व्यक्ति गलत होइन, व्यक्तिसँग जुन चिज छ नि, चिज, यी इन्द्रियहरू, मन र इन्द्रिय, यो गलत छ कि यो गलत छ। अर्जुनले भगवान श्रीकृष्णसँग यही कुरा सोधेका थिए। बाफ्रे, यी मन र इन्द्रियहरू त बहुत घातक छन्, यिनीहरूलाई नियन्त्रणमा त राख्न सकिन्न हे भगवान। त भगवानले बताउनुहुन्छ, इन्द्रियानी प्रमाथिनी हरन्ती प्रसवम मन। भगवान कृष्ण अर्जुनलाई बताउनुहुन्छ, हे अर्जुन, यी इन्द्रियहरू कतिसम्म घातक र कतिसम्म हठी छन् भन्दाखेरि यिनले मनलाई पनि जबरजस्ती तानिदिन्छन्, मनलाई पनि जबरजस्ती खिचिदिन्छ। त्यस कारणले गर्दा यी इन्द्रियहरूलाई सम्हालेर राख्नुपर्छ, सम्हालेर राख्नुपर्छ। जब हामी यी इन्द्रियहरूलाई छाडा छोड्दछौँ, के भन्यो, मनलाई शुद्ध यिनीहरूले तानेर खिचेर नरकमा डुबाइदिन्छन्, विनाशको मुखमा पुर्याइदिन्छन्, भगवानले बताउनु भयो होइन। सो त्यस कारणले मन र इन्द्रियसँग सावधान रहनु होइन। आफ्नी आमा, दिदी, बहिनी र छोरीसँग पनि एउटै स्थानमा अथवा हुन्छ नि एउटै रुममा पनि नबस्नु भनिएको छ, एकान्तमा पनि नबस्नु भनिएको छ। यदि कोही अरू छैनन् भनेदेखि निस्केर जानु भनिएको छ, निस्केर जानु यो बताइएको छ शास्त्रमा। किन त आफ्नी आमा, दिदी, बहिनी अनि छोरीसँग एकान्तमा बस्नु पनि खतरनाक छ त। किन खतरनाक छ? यसको उत्तर भागवतमा दिएको छ। भागवत 7.12.9 यस प्रकार बताइएको छ, नन अग्निहि प्रमदा नाम घृत कुम्भ समह पुमान सुताम अपि रहो जुह्याद अन्याद यदार्थ कृतम। यसको अर्थ के हो? यसको अर्थ हो स्त्रीलाई अग्निसँग तुलना गरिएको छ र पुरुषलाई घिउसँग। जोसुकै होस्, स्त्री पनि जोसुकै होस्, चाहे आमा, चाहे छोरी, चाहे दिदीबहिनी वा चाहे जोसुकै, उनलाई आगोसँग तुलना गरिएको छ। नन अग्निहि प्रमदा, प्रमदालाई अग्निसँग तुलना गरियो। अनि घृत कुम्भ सम पुमान, पुमान भनेको पुरुषलाई घिउसँग तुलना गरियो। र जब अग्निको समीपमा घिउलाई ल्याइन्छ त घिउ के हुन्छ? निश्चित रूपले पग्लिन्छ। भागवतमा बताइयो। यो प्र्याक्टिकल छ, यो प्र्याक्टिकल छ। यसलाई कुनै बुद्धि लगाइरहनु पर्दैन, यसलाई धेरै कुशाग्रह लगाइरहनै पर्दैन, यो बुझ्नलाई एकदम सिम्पल कुरा छ। त्यस कारणले गर्दा टाढै बस। शास्त्रमा हामीलाई यो उपदेश दिएको छ, पर स्त्रीसँग टाढै बस। केवल सिर्फ मात्रै आफ्नी स्त्री, आफ्नी पत्नीसँग तिमी नजिकमा रहेर व्यवहार गर्न सक्दछौ, नत्र पर स्त्रीहरूसँग एकदमै टाढा। र अर्को सर्प, पाँचौं सर्पसँग एकदमै टाढा, नजिस्कनु। सर्पलाई च्याप्प चुप्प नसमात्नु। आजकल खेल्ने गर्दछन् सर्पसँग, मानव खेलाउन जसरी, नखेल्नु, काल आउन सक्छ। अर्को हो राजकुल्यम, राजकुलका व्यक्तिहरूसँग पनि नजिस्कनु, धेरै नजिक नजानु, धेरै टाढा पनि नबस्नु। र अर्को मूर्खसँग त सधैँ टाढा बस्नु। किनभने मैले पहिला पनि बताएँ, मूर्खलाई उपदेश दिँदाखेरि त्यो मूर्ख त्यसले ग्रहणै गर्दैन, बरु उल्टो त्यो रिसाएर तपाईँमा जाइ लाग्दछ। मूर्खलाई उपदेश दिएर पनि मूर्खले बुझ्नेवाला छैन। एकदमै मध्यमा बसेर व्यवहार गर्नु, यो वैज्ञानिक छ, व्यवहारिक छ र बुद्धिमान व्यक्तिहरू शास्त्रका यी उपदेशहरू फलो गर्दछन्। जो मूर्ख छ उसलाई कुनै उपदेशले पनि काम गर्दैन। राधे राधे। किनकि जीवनको उद्देश्य त राधारानीको चरण पाउनु हो, कृष्णको चरण पाउनु, संसारी झमेलामा फस्नु होइन। संसारमा अलरेडी हाम्रो बर्बादी भइसकेको छ, यो संसारमा आउनु, भगवान राधाकृष्णको चरण छोडेर संसारमा आउनै हाम्रो बर्बादी हो। यहाँ पछि पनि अर्को बर्बादी कतिवटा बर्बादी। हाम्रो गुरु भन्दै हुनुहुन्थ्यो, संसारमा आउनु नै जेल हो, यो भौतिक जगत नै जेल हो। अनि यो जेलमा आएर पनि यो जेलभित्रको जुन अर्को जेलमा पर्दछन् भनेपछि त त्यो त कति खतरनाक स्थिति होला। जे संसार नै जेल छ, अब यहाँभित्र पनि अर्को जेलमा पर्नु भनेको त बहुत खतरनाक हो नि स्थिति। सो त्यही भएर हामीहरू त यो जेलबाट मुक्त हुनुपर्छ। अब यो सबै जेल हो, यो होइन, संसार जे प्रपञ्च हो, यो प्रपञ्चबाट मुक्त हुनुपर्छ। भगवानको धाम, गोलोक धाम, राधारानीको चरणको सेवा हामीले, हाम्रो जीवनको उद्देश्य अरू केही पनि छैन, बस राधाकृष्णको चरणको सेवा, यति हो, अरू केही होइन, केही मनमा नराख्ने। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।